नमस्कार दर्शक मित्रहरू, गायिका एलीना चौहान भन्छिन् स्टेज कार्यक्रममा म माथि दुर्व्यवहार भयो। यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरु यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि शेयर गर्नुहोस्। आदरणीय दर्शक मित्रहरू, यतिबेला गायिका एलीना चौहान धेरै मिडियामा हेडलाइन बनिरहेकी छिन्। यसको कारण हो उनको प्रेमीसँग ब्रेकअप भएको खबर यतिबेला मीडिया में आई रहेको छ, तर इसको बारे में उनले भने केही भनेकी छैनन्। गायिका एलीना चौहानले आफूलाई स्टेज कार्यक्रम में जबरजस्ती गीत गाउन लगाइएको बताइएकी छन्। उनले एक कार्यक्रम में आफूलाई आयोजकले जबरजस्ती गाउन लगाएको आरोप लगाएकी हुन्। सामाजिक सञ्जाल मार्फत उनले सो कुराको जानकारी गराएकी हुन्। नमस्कार, अझै कोही छुट्नु भएको छ मेरो समाचार बनाउन कि सबैले खोजी पत्रकारिताको बिट मारिसक्नु भयो। म मान्छु कि म सार्वजनिक व्यक्तित्व भित्र पढ्छु, तर पनि मेरो व्यक्तिगत जीवन छ र त्यसलाई गोप्य राख्न चाहने वा कति सार्वजनिक गर्ने भन्ने अधिकार मसँग मात्र छ, एलीना चौहान भन्छिन्। थाहा छ धेरैले मेरो धेरै भन्दा धेरै कुराहरू थाहा पाउन चाहनुहुन्छ, तर यो भन्दैमा सञ्चारकर्मीहरूले मेरो इच्छा बिना अथवा सही समयको पर्खाइ बिना यसरी मेरो बारेमा समाचारको तातो विषय बनाएर मलाई मानसिक रूपमा पीडा दिनु भएन। के कसैले मलाई सोधेर यो समाचार बनाएको हो कि कसैलाई मैले बनाउन लगाएको हो, उनी प्रश्न गर्छिन्। कोही सामान्य गफ गरेको भरमा मलाई नसोधी मेरो इच्छा बिना समाचार बनाउँछन्। कोही मैले देशलाई नै घात पुर्याउन काम गरे जसरी स्रोतका अनुसार भन्दै समाचार बनाउँछन् र फेरि त्यही समाचार अनुसार मेरा पुराना टिकटकमा रुवाएर अपलोड गरेका गीतहरूको भिडियो प्रयोग गरेर भिडियो समाचार बनाउँछन्। मानौ मेरो पीडा जस्ताको तस्तै देखाउन खोजेका हुन्, मानौ मेरो स्थिति दर्शाउन खोजेका हुन्। थोरै लाज शरम भन्ने कुरा त हुनुपर्छ एक नाम चलेको मिडिया हाउसहरूसँग। मानवता र संवेदनशीलता त राख्नुपर्छ होइन र? बिछोड, धोका जस्ता शब्दहरू भनेकी पीडा र दुःखको अर्थ अनुभव गराउने शब्दहरू हुन्, तर आज समाचार यसरी बन्दैछ कि मैले कुनै नौलो कुरा गरेर त्यो कुरा सारा नेपालीले थाहा पाउनु पर्छ र रमाउनु पर्छ। म कहाँ छु, कुन स्थितिमा छु, के गर्दैछु, कति तयार छु, यी सबै कुराको लागि यो सामान्य कुरा त हजुरहरूले सोचिदिनु भएको भए हुने। मलाई यस्तो कुरा बाहिर ल्याउनु थियो भने म आफै सही समयमा ल्याउने थिएँ। यसरी हजुरहरूले खोजी पत्रकारिता गरेर समय बर्बाद गर्नु पर्थेन। थाहा छ हजुरको यो पत्रकारिताको धर्मले मलाई कति असर गरेको छ। अनुमान लगाउन सक्नुहुन्छ यसले मेरो मानसपटमा कति हानि पुर्याएको छ। के पाउनु भयो यो समाचार बनाएर वा यसरी बनाएर? न दर्शकले केही पायो न केही गुमायो, सिवाय हजुरहरूको सस्तो लोकप्रियता र केही डलर अनि मलाई गहिरो चोट। हजुरहरूको खोजी पत्रकारिताले मैले भोगेको दुःख, पीडा, अपमान किन देख्दैन? थाहा छ कलाकारहरूले हरेक पाइलामा कति अपमान सहनु परेको हुन्छ। अस्ति भर्खरै पोखराको एक कार्यक्रममा मलाई बोलाएर अर्को कार्यक्रममा जबरजस्ती जा भनियो, नत्र उहाँहरूले चाहेसम्म गाएको गायकै गर्न निर्देशन गरियो। हाम्रो सङ्गीत क्षेत्रको अभिभावकले त्यसपछि अर्को कार्यक्रममा कार्यक्रम सकिएपछि स्टेजमै मदिराले टिल्ल भएका स्वयंसेवकले आएर मलाई दुर्व्यवहार गर्न खोज्यो र मैले त्यसको तुरन्त प्रतिकार गरेँ। यो आयोजकको गल्ती होइन र? यस्ता कुरामा सहज हुनुपर्ने होइन, उनी प्रश्न गर्छिन्। अरू पनि धेरै छन् जसमा सञ्चारकर्मीहरूले सानो कलम चलाइदिँदा सभ्य समाजको निर्माण हुन सक्छ, जसले गर्दा कलाकार देशको गहना हो भने चाहिँ सही सम्मान पाउन सक्छन्। अरू त अरू भए मैले नजिकबाट चिनेको र साथी चाहिँ सम्बन्ध भएका सञ्चारकर्मीहरूले पनि मलाई यसरी मानसिक पीडा दिन केही कसर छाड्नु भएको छैन। जसरी हुन्छ आफ्नो कन्टेन्ट बिकाउनु छ सबैलाई, चाहे त्यसले अरूलाई जतिसुकै पीडा किन नपुर्याओस्। सारांशमा भन्न चाहन्छु म यो समाचारको हेडलाइन बन्न तयार थिइनँ र यो मेरो इच्छा विरुद्ध हो, खेद प्रकट गर्दछु, धन्यवाद भनेकी छिन्। एलीना चौहानले उनको व्यक्तिगत जीवनको बारेमा न्युज नबनाउन आफ्नो फेसबुक स्टेटस मार्फत आक्रोश पुगेकी छन् भने उनले आफूलाई स्टेज कार्यक्रममा दुर्व्यवहार भएको कुरा पनि यसैमा प्रकट गरेकी छिन्। तैपनि यो खबरलाई कसरी लिन चाहनुहुन्छ त? अरू यस्ता ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।